अहिले खेलकुद परिषदमा यो हाम्रो संगठनलाई संलग्न गरिएको छैन। किन गरिएको हो म सरकारसँग प्रश्न गर्न चाहन्छु। यदि हाम्रो पार्टी पनि सत्तामा छ भने भोलि नै हाम्रो संगठनलाई पनि त्यहाँ संगठित गर्नु पर्यो, होइन भने यो सत्तामा बसिरहनु के जरुरी छ हाम्रो पार्टीको लागि? म यो प्रश्न यो देशका प्रधानमन्त्रीलाई र यो देशका खेलकुद मन्त्रीलाई सुनाउन चाहन्छु। आदरणीय कमेडहरू, यसरी तपाईँ हामीले प्राप्त गर्नुपर्ने हक र अधिकारहरू अझै धेरै छन्। त्यो हक र अधिकार प्राप्त गर्दै हामीले जानुपर्छ। खेलकुद क्षेत्रमा खेलाडीहरूले गर्ने सङ्घर्ष पनि अहिले समाजवादी क्रान्ति र रूपान्तरणका निम्ति गरिने सङ्घर्षको एउटा अभिन्न अङ्ग हो। त्यसो हुनाले त्यो सङ्घर्षलाई जति व्यापक बनाउँदै लान्छौँ, जनतालाई जति व्यापक रूपले गोलबन्द गर्दै जान्छौँ, तपाईँ हामीले समाजवादको यात्रालाई त्यति नै अगाडि बढाएर लिएर जान सक्छौँ। त्यसो हुनाले सबै खेलाडीहरू उत्साह र उमङ्गका साथ यो क्षेत्रमा लाग्नुहोस् र आफ्नो संगठनलाई विस्तार गर्नुहोस्, जनतालाई व्यापक रूपले गोलबन्द गर्नुहोस्। खेल क्षेत्रका सबै विधाहरूलाई हामीले समेटेर अगाडि बढाउने कुराहरूमा तपाईँ हामी लाग्नुपर्छ। खेलकुद महासङ्घ समाजवादीको अध्यक्ष कमरेड केशव कुमार विष्टलाई अनुरोध गर्न ग्रहण गरिदिनु न र हस्तान्तरण गरिदिनु न महासङ्घको अध्यक्ष। यसै गरी सचिव जीवन राम श्रेष्ठज्यू, यसै गरी पोलिटिक ब्युरो सदस्य।